अरू बेला जस्तै आज पनि हामी आएको छौँ है प्रडक्ट लिएर। तीनटा प्रडक्ट छ मसँग। अनि पहिलो प्रडक्ट तपाईको यो मेमोरी कार्डै ल्याइदिउँ न सुरुमा है। सो पहिलो प्रडक्टमा जाम हामी रेस्ट्रोनिक्स टेक्नोलोजी भनेर छ। उहाँबाट हामीले पहिला पनि किनेको थियौँ प्रडक्ट एकचोटि है। उहाँ दराज मलबाट नै हो यो प्रडक्ट है। दराजको दराज मल भन्ने सेलर है। त्यो दराज मलभित्र क्याटेगोरी पर्ने, त्यसको मतलब जेन्युन सेलर भन्दा हो है दराजको भाषामा। यस प्रकारको छ प्रडक्ट है। मेरो हल्का घाँटी बसेछ, त्यही पनि मैले अब यो 4-5 दिन भइसक्यो त्यो प्रडक्ट आएको। सो मेमोरी कार्ड होला सोचेँ चाहिँ मैले, यो रहेछ पेन ड्राइभ रहेछ है 64 GB को। मैले 11 को 2023 11 को सरी त्यसमा अर्डर गरेको थिएँ 64 GB। ऊ छ है दराजको बिलमा कति रुपियाँ छ त भन्ने कुरा हो। द्याट्स वाट आई पेड नि त 700 रुपिजमा 64 GB। आई एज्युम कि इट्स ओरिजिनल एट दिस पोइन्ट है, त्यही भएरै किनेको है, हेर्न सक्नुहुन्छ। अनि फ्री डाउनलोड ब्याकअप सफ्टवेयर पनि भनेको छ। लेटेस्ट एज्युम अब यो 3.2 पनि भनेछ है फेरि है। मैले यो प्रिसाइजली यो मोडल किनेको भन्दा हेर्न सक्नुहुन्छ। अनि जेन्युन सेलरबाट हो, त्यसको मतलब मलाई पक्कै पनि डुप्लिकेट माल परेको छैन। अनि 2023 मा 700 रुपिज फर 64 GB इज अ फेयर एमाउन्ट आई थिङ्क सो है। अदरवाइज यसलाई 1200 पर्थ्यो होला है एभरेजमा, यसको प्राइस त्यही चलिरहेको हुन्थ्यो। त्यो 1000 रुपियाँ पनि इट्स अ फेयर प्राइस इफ इट इज एक्चुअली USB 3.2। अनि अब नेक्स्ट प्रडक्ट छ है यो पहिलो रेस्ट्रोनिकको। हामी भिडियोको एन्डमा हामी यसको स्पिड चेक गर्छौँ, बिकज अहिले मैले ल्यापटपमा चेक गर्दिनँ, अहिले मैले यसलाई अनबक्सिङ मात्र गरिरहेको छु। भिडियोको एन्डमा अरू डिस्क्रिप्सनमा मैले यसको रिड र राइट स्पिड सधैँ लेखिदिन्छु है। सरी गाइज है, अब 2 दिन मात्र छ कि, अदरवाइज डिफेक्टिभ पऱ्यो भने फेरि रिटर्न हुन्न होइन। 5-6 दिन भइसक्यो यो। अब 1 दिनमा मैले यो फेरि चेक गरेर त्यो डिफेक्टिभ छ भने रिटर्न नि गर्नु पऱ्यो। अनि यसो घाँटी बसेको उठ्दै उठेन होइन। अब लास्टै भए पनि गरिदिनु पऱ्यो भिडियो भनेर है। धेरै स्टोरेज डिभाइस मैले किनेको हुन्छु है। एभ्री 2 मन्थ्स मैले एउटा स्टोरेज डिभाइस किनेको हुन्छु, र एभ्री मन्थ एउटा स्टोरेज डिभाइस मैले किनेको हुन्छु। बिकज सरी गाइज, बिकज मेरो यति धेरै ग्याजेट्स छ कि, ओल्ड ग्याजेट्सहरू छ कि। अनि एउटा डिल मैले मिस गरेको भनेको ट्रान्सेन्डको तपाईँको 256 GB को यो सेलर चाहिँ सेकेन्ड सेलर हो है। यो पनि तपाईँको दराज मलाई यो नागमनी आउटलेट हो, जहाँबाट मैले ल्यापटप किनेको मेरो है। एससको अफिसियल हो उहाँ चाहिँ, नागमनी भनेको एससको नेपालको लागि। अरू ल्यापटप पनि होला, बट आई नो कि दे आर द अफिसियल इम्पोर्टर अफ एसस है। अब हेरौँ यसलाई कति परेको थियो त। यो 32 GB को मेमोरी कार्ड हो ओरिजिनल ट्रान्ससेन्डको। यो 3300मा तपाईँको 3000 को हारापारामा 256 GB पाउनुहुन्थ्यो कि तपाईँले यो ट्रान्ससेन्डको है। 11 भने कहिले नलाग्ने सेल थियो, बट मैले त्यो डिल मिस गरेँ। बिकज मेरो ब्याङ्कको कार्ड तपाईँको रिन्यू गर्ने मन पऱ्यो कि अक्टोबरमा मेरो ब्याङ्कको। अनि त्यहाँ डिस्काउन्ट अझै 2600सम्म हुन्थ्यो, मैले त्यति धेरै डिस्काउन्ट हान्न सकिनँ कि। सो द्याट मैले त्यो छोडिदिएँ अहिलेलाई। अदरवाइज चाहिँ यो 32 GB किन्नुभन्दा ट्रान्ससेन्डको यति 11 को सेलमा तपाईँले देख्नुभएको थियो भने 256 GB ले धेरै भ्यालु प्रोभाइड गर्थ्यो है। अनि यो चाहिँ मैले किन यति धेरै मेमोरी कार्ड दिन्छु। यो लास्ट अनबक्सिङको मेमोरी कार्ड हो 64 GB होको है, हेर्न सक्नुहुन्छ। यो 64 GB एडाटाको हो। यो पहिलाको अनबक्सिङ हो। कति 128 GB मैले गरेँ, बिकज धेरै ग्याजेट्सहरू छ मेरो पुरानो फोनहरू। तपाईँले एट दिस पोइन्ट मेरो च्यानल रेगुलरली भिजिट गरिराख्नु भएको छ भने यु नो कि आई कलेक्ट ओल्ड फोन्स है त। यस्तो खालको फोनहरू मैले कलेक्ट गर्छु। यिनीहरूमा लाग्छ 4 GB देखि 16 GB मेमोरी कार्डहरू है। एक्सप्रेस म्युजिकहरू छ। एउटा कन्टेनरै छ है गाइज है, यहाँ लुकेर बसेछ है, पुरै फुल अफ नोकिया फोन्स है। अरू फोन पनि होला आई डोन्ट नो है, त नोकिया छ मोस्टली। सो 2टा मेमोरी कार्ड थियो। अर्को प्रडक्ट छ, यसलाई हामी सेकेन्ड भिडियोमा अपलोड गर्छौँ। 2टै तपाईँको एकदम राम्रो जेन्युन सेलरबाट मगाएको प्रडक्ट हो। मलाई डाउटै छ नि यो 2टामा, त्यही भएर मैले यत्रो टाइम लगाएको है। 7 दिनपछि चाहिँ तपाईँको यदि प्रडक्ट डिफेक्टिभ छ भने रिटर्न हुँदैन है, दराजको पोलिसी। आजसम्मको पोलिसी त्यही छ है। वारेन्टी भएको कुरामा अर्कै कुरा हो होइन, वारेन्टी छ 2टैमा। बट अरू केही छ भने तुरुन्त पैसा पाउनलाई चाहिँ 1 विक हो क्या, तुरुन्तै पैसा पायो। वारेन्टी भनेको लफडा भयो, जाऊ भिजिट गर केयर सेन्टर जाऊ होइन। 2टै प्रडक्ट राम्रो छ। म क्वाइट एट ए ग्लेन्स चाहिँ क्वाइट सेटिस्फाइड छु। यसको माइक्रो एसडी एडाप्टर पनि राम्रै देखिरहेको छ है। यसलाई मैले नजिकबाट देखाएन होला। ट्रान्सेन्ड
बिकज स्यान्डिक्स नराम्रो होइन, स्यान्डिक्सको पनि छ मसँग 128 GB तपाईँको 4K नै भिडियो खिच्नेवाला, जुन मैले यही च्यानलमा अपलोड गरिसकेँ। बट स्यान्डिक्सको सबसे धेरै डुप्लिकेट हुने भएर ट्रान्सेन्ड र एडाटा इनरमा तपाईँले जानुभयो भने एटलिस्ट पैसा अलिकति 1-200 महँगो पर्ला, बट स्योर ढुक्क तपाईँ ट्रस्ट चाहिँ गर्न सक्नुभयो है। अफकोर्स डिस्काउन्टको बेला लिनु, फुल प्राइसमा नलिनु कुनै पनि यो प्रडक्ट मैले यहाँ पेस गरेको है, किनभने डेलिभरी चार्ज लाग्छ, त्यो तपाईँले डिस्काउन्ट गरेर कलेक्सन पोइन्ट गरेर आफै इन्टरनेटको शक्ति युज गरेर आफैले डिस्काउन्ट गर्नु है त गाइज। सो फर नाउ एट ग्लान्स है, जुन सेलमा मैले यो प्रडक्ट पाएँ यसलाई म 8 आउट अफ 10 दिन्छु गाइज है, बिकज यसमा डेलिभरी फ्री थिएन। मैले 40 रुपियाँ यसको सरी पे गरेको है, कलेक्सन पोइन्टको थियो यो, अनि यसको चाहिँ डेलिभरी नै थियो सायद है, 699 भन्दा एबोभमा डेलिभरी फ्री थियो यसको। यो मेमोरी कार्डको पनि चार्ज लागिरहेको थियो है त मलाई है। यो मेमोरी कार्डमा पनि तपाईँको 110 रुपियाँ थियो, मैले त्यसलाई कलेक्सन पोइन्ट गरेर 40 रुपियाँ गराएको। त्यसको मतलब मैले जुन त्यो 3300 वाला 256 GB किनेको है, त्यसमा पनि 110 लागिरहेको थियो कि डेलिभरी चार्ज, अनि डिस्काउन्ट आइरहेको थियो 200, अनि त्यो 90 रुपियाँ मात्र डिस्काउन्ट भयो होइन, बिकज मेरो ब्याङ्क कार्ड एक्सपायर भयो, भले मेरो अनलाइन ब्याङ्किङ थियो। ब्याड लक भयो क्या यो बेला, नत्र 256 किनेको भए बेटर भ्यालु प्रोभाइड गर्छ। अन्टिल तपाईँको त्यो गरिब दुखी मोबाइलहरू छैन, ग्याजेट छैन जुनलाई थोरै चाहिन्छ, धेरैवाला एटलिस्ट 64 GBबाट किन्नु है, सो द्याट भोलि फ्युचरमा पनि त्यो अर्को सेकेन्डरी ग्याजेटमा युज गरेर तपाईँलाई थोरै फिल नहोस् है त। सो द्याट्स इट है, डुबी प्रडक्ट राम्रो छ, यु क्यान ट्रस्ट। रेस्ट्रोनिक्स है, अनि नागमनी आउटलेट भनेर छ। द्याट वाज अल। अर्को भिडियो हामी गर्छौँ, अर्को सेपरेट भिडियो म बनाउँछु। See you guys later. For now, see you guys.